हितोपदेश 22 पदलाई हामी सिक्नेछौँ। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ रिसाउने मानिसले झगडा उठाउँछ औ गरम मिजाज भएको मानिसले धेरै खराब काम गर्छ। सो यहाँ भन्छ man of wrath stirs up strife and one given to anger causes much transgression. So man of wrath भन्ने छ रिसाउने मानिसले जहिले पनि झगडालाई उत्पन्न गराउँछ उसको रिसले गर्दाखेरि, किनभने बाइबलले भन्छ रिस चाहिँ मूर्खको मनमा हुन्छ। रिस चाहिँ मूर्खको मनमा भएको कारणले गर्दाखेरि उसले रिस जब पनि एउटा मान्छे रिसाउँछ रिसमा लिएको हरेक निर्णयहरू चाहिँ के हुन्छ, गलत हुन्छ रिसमा लिएको। अनि रिसभित्र हतार पनि छ, रिसभित्र मूर्खता पनि छ। अनि रिसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छेलाई सीमित बनाइदिएको हुन्छ। जब पनि एउटा मान्छे रिसाउँछ ऊ एकदमै सीमित हुन्छ अनि रिसले आफ्नो गल्ती कहिले पनि देख्न सक्दैन। कैन जब रिसायो तब कैनले आफ्नो भाइलाई हत्या गरे, जबकि बाइबलले भन्छ उसको आफ्नै काम के थियो, दुष्ट थियो। सो कैनको आफ्नै काम दुष्ट हुँदा हुँदा पनि उसले आफ्नो भाइलाई हत्या गरे, किनभने रिसले गर्दाखेरि। अनि त्यस कारणले गर्दाखेरि रिसलाई चाहिँ नरकुण्ड जाने पापसँग, हत्याको पापसँग तुलना गरेको छ। सो यहाँ रिसका मान्छे भनेको चाहिँ एकदम गरम मिजाजको मान्छे, हट टेम्पर्ड, एकदमै हट टेम्पर्ड। कतिजना झनक्क रिस उठिहाल्ने हुन्छ अनि एकदमै छिटो तातिहाल्छ। यद्यपि उसले शब्दले त एक्सप्रेस गर्दैन तर भए पनि उसको व्यवहारले गर्छ। रिसलाई देखाउने थुप्रै तरिकाहरू पनि छ। कसैले शब्दले गरिहाल्छ अनि उसको रिसले गर्दाखेरि के हुन्छ, झगडा उत्पन्न हुन्छ। हितोपदेश 15:18 लेखेको छ तातो रिसले झगडा उठाउँछ भनेर लेखेको छ तर धीरजले झगडालाई मेटाउँछ। 18:15। सो रिस एउटा जुन चाहिँ मान्छे चाहिँ रिसा छ है, रिसाउने मान्छेले चाहिँ झगडा उठाउँछ। सो अनि झगडा चाहिँ कस्तो हो भन्दाखेरि त्यो झगडा चाहिँ एउटा बेरोक पानी जस्तै हो। एउटा यस्तो ठाउँ हो जुन चाहिँ पानीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हितोपदेश 17:14 पदमा लेखेको छ। हितोपदेश 17:14 पदमा के भनेर लेखेको छ भन्दाखेरि चाहिँ झगडाको मूल चाहिँ के हो भनेर त्यहाँ बताएको छ। त्यहाँ यसरी लेखेको छ 17:14 झगडाको सुरु मूल फुटेर निस्केको बेरोक पानी जस्तै हो, यसकारण त्यो बढ्न अघि नै रिस छोडिदेऊ। सो त्यो चाहिँ एउटा बेरोक पानी जस्तै हो। रिसा मान्छेले गर्दाखेरि चाहिँ एउटा यस्तो बेरोक पानी, एउटा पेरिनियल छ, त्यो कहिले पनि नरोकिने, त्यो चुहिएको गर्छ, त्यो बगेको गर्छ, त्यसलाई रोक्नै सक्दैन। अनि के भयो त्यसले चाहिँ त्यो एउटा बेरोक पानी जस्तै हो, बाइबलले भन्छ त्यसलाई बढ्न अघि नै छोडिदियो। सो मूर्खलाई चाहिँ शैतानले चाहिँ त्यसरी रिस गर्नको लागि प्रयोग गर्छ। एउटा शैतानको ह्यान्डल जस्तै हो। अनि त्यो ह्यान्डलले चाहिँ के गर्छ, अब एकपल्ट समातेपछि चाहिँ त्यसलाई चलाकै गर्छ। अनि बाइबलले के भन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ त्यस्तो रिसा मान्छेसँग तिमी छौ भने चाहिँ, अथवा तिमी त्यो रिसा मान्छे हो भने चाहिँ तिमीले के गर, त्यो झगडा बढ्नुभन्दा अगाडि नै रोकिदियाला। सो झगडाको सुर चाहिँ मूल फुटेर निस्केको बेरोक पानी जस्तो, यसकारण त्यो बढ्न अघि नै रिस छोडिदियो। रिसले चाहिँ मान्छेलाई कमजोर बनाउँछ। रिसले चाहिँ बेरोक झगडाहरू पनि हुन्छ, कहिले पनि नेभर एन्डिङ फाइट्स है, कहिले पनि नसिद्धिने क्वारल हुन्छ। रिसले चाहिँ हाम्रो जीवनमा त्यस्तो कुराहरू ल्याउँछ। सो बाइबलले हामीलाई अर्को ठाउँ के भनेको छ, रिस गर्ने साथीलाई आफ्नो मित्र नबना भनेको छ। कतिजनाले रिस गर्ने साथीलाई आफ्नो मित्र बनाउँछ, कसैले जीवन साथी बनाउँछ
कसैले मित्र बनाउँछ। अनि त्यो रिस्सा मान्छे चाहिँ उसको जीवन साथी अब जीवनभरिको मित्र हो भने चाहिँ उसको जीवनभरि ऊ केसँग जुझ्नुपर्छ, झगडासँग जुझिरहनुपर्छ। अनि यति साह्रो तितो बनाइन्छ जीवन, किनभने त्यो एकदमै रिस्सा छ, सानो कुरामा पनि रिस झगडा। अनि त्यसले हाम्रो जीवनको कति समय खाइदिन्छ, कति समय बर्बाद गरिदिन्छ, किनभने हामी त्यस्ता मान्छेसँग हामीले हाम्रो जीवन साथी बनाएका हुन्छौँ। त अब त्यसो भन्दाखेरि फेरि यस्तो पनि आउँछ, त्यसो भए मैले यो रिस्सा मान्छेसँग विवाह गरेर अब गलत भएछ, म अर्कै विवाह गर्नु पर्यो भन्ने कतिजना निर्णयहरू पनि लिन्छ। त्यो गलत निर्णय हो। तर जब रिसलाई हामीले प्रभुको अगाडि आइकन समर्पण गर्छौँ, जब प्रभुको अगाडि आइकन हामी उपवास बस्छौँ, रिस चाहिँ एउटा यस्तो एउटा ढुङ्गा जस्तो, यस्तो डाँडा जस्तो बाइबलले भनेको छ। तर त्यो डाँडा पनि के हुन्छ, मत्ती 21:21 पद अनुसार चाहिँ हामीले जब विश्वास गरेर प्रार्थना गर्छौँ, त्यो चाहिँ के हुन्छ, त्यो पनि हटेर जान्छ। रिसलाई चाहिँ एउटा गह्रो उचाल्नै नसक्ने ढुङ्गासँग पनि तुलना गरेको छ। तर त्यसलाई चाहिँ प्रार्थना अनि उपवासको शक्तिले भत्किन सक्छ। सो म यो भन्दाखेरि चाहिँ ती व्यक्तिहरूको लागि भनेको हो जसले चाहिँ जीवनमा एउटा निर्णय लिन गइरहेको छ, अनि तपाईँ चाहिँ रिस्सा व्यक्तिलाई चाहिँ आफ्नो जीवन साथी बनाउन आँट्नु भएको छ भने चाहिँ तपाईँले सोच्नु पर्ने कुरा हो, त्यो चाहिँ परमेश्वरको इच्छा हो कि होइन भन्ने कुरालाई। किनभने त्यो रिस्सा व्यक्तिसँग तपाईँ बस्नु सक्नु, जिन्दगीभरि तपाईँ उसँग बस्नुपर्ने हुन्छ। बाइबलमा के भनेको छ, हितोपदेश 21:9 पदमा त्यो कुरालाई लेखेको छ है। हितोपदेश 21:9 पदमा के भन्ने लेखेको छ हेर्नुहोस् त। कचकची स्त्रीसँग एउटै घरमा बस्नु भन्दा त घरको कौसीको एउटा कुनामा बस्नु असल हो। हेर्नुहोस् त, सो यो स्त्री मात्रै भनेको होइन, तर यो भनेको चाहिँ अब रिस्सा व्यक्ति भनेको, रिस गर्ने व्यक्ति भनेको। सो त्यो रिस गर्ने व्यक्तिसँग एउटै घरमा बस्नु चाहिँ इट बिकम्स भेरी डिफिकल्ट, एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो हुन्छ। 21:9 पदमा, हजुर 21:9 पदमा, 19मा पनि छ, 9 पदमा पनि छ। सो यहाँ के भन्दैछ, कचकची स्त्रीसँग एउटै घरमा बस्नु भन्दा त घरको कौसीको एउटा कुनामा बस्नु असल हो। सो यो भनेको स्त्री भनेको चाहिँ पुरुष पनि भनेको, किनभने प्रभुले अब हामी चर्चलाई पनि एउटा स्त्रीको रूपमा देख्नुहुन्छ होइन। सो त्यसभित्र स्त्री र पुरुष दुवैजना छ नि त। सो रिस्सा मान्छेलाई चाहिँ जब एउटा मान्छेले आफ्नो जीवनको साथी बनाउँछ, यसो हेर्दाखेरि सुन्दरी होला, यसो हेर्दाखेरि बाठो होला, यसो हेर्दाखेरि राम्रै छ होला मान्छे, तर रिस्सा छ भने चाहिँ रिसले चाहिँ के गरिदिन्छ, उसको जिन्दगीलाई बर्बाद बनाइदिन्छ, एकदमै बर्बाद बनाइन्छ। अनि केही पनि गर्न सक्दैन, उसको योग्यता, क्षमता, कला। अन्त त बाइबलले के भनेको छ, सुयोग्य पत्नी भनेर बताएको छ। अनि सुयोग्य पत्नी चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ सुयोग्य पत्नीले चाहिँ उसको कारणले गर्दाखेरि उसको लोग्नेको शिर चाहिँ सहरको बुढा प्रधानहरूमा सबैभन्दा उच्च हुन्छ भनेर हितोपदेश 31 अध्यायमा लेखेको छ। सो यो स्त्री र पुरुषको सम्बन्ध मात्रै होइन, हरेक कुरामा रिस चाहिँ कस्तो हुन्छ त, रिसले चाहिँ मान्छेलाई कमजोर बनाइदिन्छ। सो यो वचनले भन्दैछ रिसले चाहिँ कसरी झगडा उत्पन्न गराउँछ भन्दाखेरि चाहिँ उसलाई एउटा सानो कारण मात्रै चाहिन्छ, स्ट्राइफको सानो एउटा विवादको एउटा कारण मात्रै चाहिन्छ। अनि यदि आज त्यस्तो व्यक्ति हामीहरू हौ भने चाहिँ हामीले आफैलाई प्रभुको चरणमा ल्याइकन प्रभु मेरो जीवनको यो कमजोरी छ भनेर हामीले मान्न, अनि हामीले त्यसमा चङ्गाइलाई ल्याउन आवश्यक छ। किनभने बाइबलमा भनेको छ तिम्रो दोषहरू लुकायो भने तिम्रो उन्नति हुँदैन, तर त्यो मानिल्याउ र तिमीले छोडिदियो भने तिमीले के पाउँछौ, तिमीले कृपा दृष्टि पाउँछौ भनेको छ। सो हाम्रोमा कमजोरी छ, हामी रिस गर्छौँ, हामी मूर्खता देखाउँछौँ, तर त्यो मूर्खतालाई चाहिँ यदि हामी प्रभुको अगाडि गइकन हामी मानिलिन्छौँ अनि त्यसलाई चाहिँ हामीले साँच्चै नै हाम्रो जीवनबाट हटाउनको लागि प्रभुसँग पश्चाताप गर्छौँ भने चाहिँ त्यो मान्छेको लागि पक्का कृपा दृष्टि छ। तर होइन, हामी आफ्नै घमण्डमा हामी अटेरी हुन्छौँ, हामी घमण्डी हुन्छौँ भने चाहिँ त्यो घमण्डले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो घमण्डले चाहिँ उसलाई
नोवेयर पनि बनाउँछ, कहीँ न कहीँको बनाउँछ। यहाँ भन्दैछ यो 21 को 19 पदमा पनि लेखेको छ कि कचकचे र रिस्सा पत्नीसँग बस्नुभन्दा त एक्लै उजाड स्थानमा बस्नु असल हो। यसो यहाँ भन्दैछ। फेरि अर्को ठाउँमा चाहिँ के भन्दैछ, अघि एउटा कुना भन्दै थियो, अर्को चाहिँ यहाँ भन्दैछ उजाड स्थानमा बस्नु असल हो। भन्नुको मतलब चाहिँ अलग्गै बस्नु, एक्लै हुनु नै असल हो। सो यो चाहिँ एउटा पत्नीलाई भनेको मात्रै होइन, मैले तपाईँलाई अघि भनिहालेँ, यो चाहिँ एउटा साथीको कुरा गरेको, यो चाहिँ मित्रको कुरा गरेको। अन्त बाइबलले हामीलाई के भनेको छ, रिच गर्ने साथीलाई चाहिँ, रिच गर्ने मान्छेलाई चाहिँ कहिले पनि मित्र नबना। 22 को 24 पदमा लेखेको छ, त्यसलाई पनि पढौँ त हामी। हितोपदेश 22 को 24 पदमा। सो हामीले साथी चुन्दाखेरि पनि है कस्तो साथी चुन्नुपर्छ। रिच गर्ने मानिसलाई कहिले मित्र नबना, न त क्रोधी स्वभावको मानिससँग संगत गर। मित्र पनि नबना, उसँग संगत पनि नगर भने। किन भन्दाखेरि चाहिँ त्यो रिसले गर्दाखेरि चाहिँ के हुन्छ, मान्छे हत्या गर्नुसम्म पुग्छ। हामीले अघि मैले तपाईँलाई भने कैनले के गर्यो, उसको रिचको कारणले गर्दाखेरि आफ्नो भाइको के गर्यो, हत्या गर्यो। रिचको कारणले गर्दाखेरि रिसायो। फर्स्टमा त अँध्यारो अनुहारदेखि सुरु भएको थियो। प्रब्लम भन्नुभयो किन रिसाउँछस्। प्रभुले फर्स्ट क्वेसन मानव जातिलाई सोध्नु भएको क्वेसन नै यही थियो, किन रिसाउँछस्, वाइ आर यु सो एङ्ग्री, किन त तेरो अनुहार अँध्यारो छ। प्रभुलाई पनि मन परेन। त्यो जब पनि एउटा मान्छेलाई रिस उठ्छ त्यति बेला हाम्रो फर्स्ट रियाक्सन चाहिँ त्यही हो, हाम्रो अनुहार अँध्यारो हुन्छ। तर त्यहाँदेखि त्यसलाई छोडेन भने चाहिँ त्यो चाहिँ बेरोक पानी जस्तै हुन्छ। अघि हामीले पढ्यौँ नि, बेरोक पानी जस्तै हुन्छ। तर के भयो, अब त्यसलाई हामीले छोडिदियो भने चाहिँ बाइबलमा भनेको छ रिस त गर तर पाप नगर है। वचनले हामीलाई त्यही भनेको छ नि त। अब सूर्य अस्त हुनुभन्दा अगाडि नै हाम्रो रिसलाई चाहिँ हामीले के गरिसकेको हुन्छ, हटाइसकेको हुनुपर्छ, दमन गरिसकेको हुनुपर्छ। तर त्यो चाहिँ यदि प्रोलोङ भएर जान्छ, थपिँदै एउटा सूर्य अस्त, 2टा सूर्य अस्त, 3टा सूर्य अस्त, त्यो जति थपिँदै गयो उसको जीवनमा डिमोनिकले उसको जीवनमा त्यति नै शैतानिक कुराहरूले प्रवेश गर्ने मौका पाइहाल्छ। सो हाम्रो स्वभावमा हामीलाई रिस उठ्छ, रिस किन उठ्दैन। तर त्यो रिसलाई चाहिँ हामीले पालेर राख्ने, त्यो रिसलाई चाहिँ हामीले कल्चर गर्ने, त्यो रिसलाई चाहिँ हामीले थुपार्ने कुराहरू हाम्रो जीवनमा छ भने चाहिँ त्यसले चाहिँ अल्टिमेटली त्यो मान्छेलाई एउटा हत्याराको ठाउँमा पुर्याउँछ। हामीले लिटरली कैनले हाबिललाई मारेको जस्तो त मार्दैन होला, तर हाम्रो शब्दहरू घातक हुन्छ, हाम्रो व्यवहारहरू घातक हुन्छ। सम्बन्धहरूलाई हामीले हाम्रो व्यवहारले गर्दाखेरि, हाम्रो थुप्रो कुराले गर्दाखेरि के गर्न थाल्छौँ, नाश गर्न थाल्छौँ। सो यहाँ बाइबलले हामीले हितोपदेश 22 को कतिमा थियो, 24मा रिच गर्ने मानिसलाई कहिले मित्र नबना। हेर्नुहोस् है, कहिले पनि मित्र नबनाउनु भनेको छ परमेश्वर वचनले। हामी चाहिँ कतिवटा मित्रता चाहिँ मान्छेको यसो हेऱ्यो, मान्छेको योग्यतामा, थुप्रो योग्यताहरूको आधारमा हामी ल्याउँछौँ। तर त्यहाँ एउटा रिस गर्ने एटिट्युड छ भने चाहिँ त्यसले चाहिँ के गरिदिन्छ, त्यो डल्लै योग्यता क्षमतालाई चाहिँ के बनाइदिन्छ, त्यसले नाश गरिदिन्छ। हामीले साथी चुन्दाखेरि पनि, साथी मतलब एउटा फ्रेन्ड, हाम्रो क्लास फ्रेन्ड, हाम्रो स्कुलको तिमीसँग रिस्सा गर्ने, झगडा गर्ने, उक्साउने केटाहरूको कस्तो हुन्छ है, झगडा एकदमै रिस टुटाउने, हिर्काउने, ठोक्काउने, रिस उठ्यो भने आफैलाई काट्ने, त्यस्तो स्वभावको हुन्छ कतिजना केटा न केटी। तर भए पनि अब केटाहरूमा देख्छु यो सानैदेखि नै उक्साउने, झगडा गर्नुको लागि एकदमै उक्साउने, 2जना दाजुभाइको बिचमा के परे उनीहरू त्यो विरोधलाई रोप्ने, कलहलाई रोप्ने, शत्रुतालाई रोप्ने स्वभावको हुन्छ। सो तिमी सानैदेखि नै तिमीले आफ्नो साथीलाई चुन्दै गर्दाखेरि पनि त्यो स्वभावहरू हेर्न सिक्नुपर्छ। आमा बाउहरूले पनि यो कुरालाई याद राख्नुपर्छ, तपाईँको छोराछोरीको मित्रहरू कस्तो छ, कस्तो व्यक्तिसँग बात मार्दैछ, कस्तो स्वभाव उसले प्रदर्शन गर्दैछ।
त्यहाँदेखि के भयो, एकदमै एङ्ग्री, एकदमै रिसाइरहेको। त्यस्तो साथीलाई चुन्यो भने चाहिँ के हुन्छ, अब उसको जीवनमा ऊ यस्तो खालके झगडालु हुन्छ, अब त्यो बेरोक पानी जस्तै हुन्छ, कहिले पनि नसकिने, कहिले पनि नरोकिने एउटा सिपेज जस्तै, एउटा पानी कहीँबाट चुसिएर आएको जस्तै। त्यसले के गर्छ, त्यसले बिस्तारै बिस्तारै सबै कुराहरूलाई मकाउनु थाल्छ, मकाउँछ, बिग्रिन्छ त्यसले चिजहरू। तर यदि शान्त स्वभावको मित्रहरू छ भने चाहिँ के हुन्छ, त्यो ठाउँमा चाहिँ उसले पनि शान्तिसँगले बसेर सोच्न सक्छ। अब एसाउले किन आफ्नो ज्येष्ठ अधिकारलाई गुमायो भन्दाखेरि, किनभने एसाउ के थियो, हतार गर्ने, रिस्सा थियो, राते थियो, रिस उठ्यो कि रातो भइहाल्थ्यो। अन्त के भयो, उसले त्यहाँदेखि रिसमा जुनै पनि निर्णय लिन्थ्यो, उसलाई रिस उठाएर उक्साएपछि उसले जे पनि निर्णय लिन सक्थ्यो। कतिजनाले त्यसरी रिसमा निर्णयहरू लिएको हुन्छ, त्यहाँदेखि के हुन्छ, उसको जीवन बर्बाद हुन्छ। एक दिन होस खोलिसक्दाखेरि त उसको जीवन अलरेडी बर्बाद भइसकेको हुन्छ, सो रिस, त्यसले गर्दाखेरि यहाँ भन्दैछ मित्र नबना, नम्बर 1, नम्बर 2 उसको संगत पनि नगर भनेको छ। क्रोधी स्वभावको मान्छेसँग त संगत पनि नगर्नु। संगत भनेको चाहिँ के हो, उसको कम्पनीमा पनि नबस्नु भनेको। यदि त्यो क्रोधी स्वभावको मान्छे छ भने चाहिँ तिमी त्यो संगतिबाट बाहिर निस्किनुपर्छ। तिमीले म त्यहाँभित्र पसेर चेन्ज गर्छु भन्ने कोसिस चाहिँ मूर्खता हो। त्यो चाहिँ अफकोर्स हामीले प्रार्थना गरिदिन सक्छौँ, तर हामीले त्यसलाई जति त्यसलाई छुन्छौँ त्यति नै त्यसले के गर्छ, जति त्यसलाई चलाउँछ हामी त्यसले त्यति नै के गर्छ, त्यसले झगडा उत्पन्न गराएको गर्छ। त्यसले झगडा उत्पन्न गराएको अन्त के भयो, त्यो झगडा कहिले पनि नेभर एन्डिङ हुन्छ। हाम्रो जीवनमा हामीले कति हानिहरू सहेका छौँ, कति हानिहरू हामीले पाएका छौँ त्यस्तो संगतिमा बस्दाखेरि। कतिपल्ट झगडा हेर्नु जान्छ, झगडा भइरहेको हुन्छ रिसा मान्छेकोले गर्दाखेरि। अन्त के भयो, त्यहाँ झगडा भयो, त्यहाँ अब प्रहरीहरू आयो, अन्त कसलाई पक्रेर लान्छ, निर्दोष मान्छेहरूलाई पनि पक्रेर लान्छ। त्यहाँदेखि उसको के भयो, उसको नराम्रो रेकर्ड भयो नि त्यहाँ, किनभने ऊ के भएको हो, त्यहाँ त्यो पुलिस चौकीमा पस्यो, ऊ थुनामा पस्यो, हाजितमा पस्यो। त्यसको कारणले गर्दाखेरि त्यो ऊ संगतिमा जाँदाखेरि, उसले त्यो यसो हेर्नु जान्दा, तमासा हेर्नु जान्दाखेरि, सो के भयो, त्यसो गर्दाखेरि चाहिँ थुप्रो सोझो मान्छेहरू पनि फसिरहेको हुन्छ। सो बाइबलले भन्दछ तिमीले चिन्यौ नि यो मान्छे रिसा हो भने चाहिँ, सो बाइबलले भन्दछ तिमी मेन्टेन अ डिस्टेन्स। तिमीले रिसा मान्छे भनेर थाहा पायौ नि, तिमीले उसँग डिस्टेन्सलाई मेन्टेन गर्न सिक्नुपर्छ। किनभने तिमीले डिस्टेन्स मेन्टेन गरेन भने चाहिँ तिमी उसको कम्पनीमा बस्नु नै इनफ हो। त्यहाँदेखि के हुन्छ, उसलाई हेरिरहन्छ, उसले त जहिले पनि आफ्नो भावलाई एकदम छिट्टो प्रकट गरिहाल्छ होइन। रिसाले के गर्छ, रिसाले चाहिँ चनक्कै देखाइहाल्छ नि त, मतलब उसको भाव प्रकट गरिहाल्छ। त्यो उसले चाहे पनि नचाहे भने पनि सबै बदलिन्छ, काउन्टेनेन्सदेखि लिएर टाकटुक बदलिन्छ। सो त्यसको मतलब के हो, अब तिमी त्यो ठाउँमा बस्दैछौ भने चाहिँ तिमीले आफैलाई पनि ऊ जस्तै बनाउँछौ अल्टिमेटली। सो बाइबलले चाहिँ भन्दैछ तिमीले रिस गर्ने मान्छेलाई सँग चाहिँ तिमीले कहिले पनि, है अहिले हामीले 22:24 पदमा पढ्छ, कहिले भित्र नबना, न त क्रोधी स्वभावको मानिससँग संगत गर। सो हामी त्यो संगति हामीले उनीहरूसँग गर्नु थाल्यो भने के हुन्छ, त्यसले चाहिँ बिगार गर्छ। तर परमेश्वरले पनि त रिस गर्नुहुन्छ। परमेश्वरले गर्नुहुने रिस चाहिँ, परमेश्वर पनि क्रोधी हुनुहुन्छ, तर परमेश्वरको क्रोध र मान्छेको रिसमा चाहिँ बहुत फरक छ। हामीले पढेको छौँ, याकुब किताब 1:19-20 हामीले पढेको छौँ। मानिसको रिसले चाहिँ परमेश्वरको धार्मिकतासँग सहमत गर्दैन, समर्थन गर्दैन। तर परमेश्वरको रिसभित्र चाहिँ परमेश्वरको धार्मिकता छ। देयर इज राइचियसनेस अफ गड। परमेश्वर कहिले पनि बिना कारण कहिले पनि रिसाउनुहुन्न। प्रभुको रिसाउने कारणमा चाहिँ जहिले पनि धार्मिकता हुन्छ, राइचियसनेस हुन्छ। तर मान्छेको रिससँग चाहिँ राइचियसनेस जोडेको हुँदैन। मान्छेको रिससँग चाहिँ के जोडेको हुन्छ,
अनराइचियसनेस जोडेको हुन्छ, धार्मिकता होइन तर अधार्मिकता जोडेको हुन्छ, अधार्मिकता जोडेको हुन्छ। सो यस कारणले गर्दाखेरि हामी कुनै पनि कुरामा रिसाउनु भन्दा अगाडि चाहिँ हामीले सोच्नुपर्छ म यो रिसाउनु सही हो कि होइन। फर्स्ट रियाक्सन नै हामीलाई राइट कुरा भन्दाखेरि पनि कोही कोही बेला रिस उठ्छ। मलाई त्यस्तै हुन्छ, सायद तपाईँहरूलाई पनि हुन्छ होला। यो स्वभावलाई चाहिँ मैले चेक गर्नुपर्छ मेरो जीवनमा, होइन भने चाहिँ मेरो रिसको कारणले गर्दाखेरि म अर्को मान्छेलाई भत्काइ पठाउँछु, मलाई थाहै हुँदैन। त्यति बेला चाहिँ कतिजना मान्छेलाई यस्तो स्वभाव पनि हुन्छ, उसलाई रिस उठेपछि चाहिँ जबसम्म त्यो अर्को मान्छे चाहिँ टुट्दैन उसले के गर्छ, नराम्रो शब्द बोल्छ, नराम्रो व्यवहार देखाउँछ, उसलाई भत्ता भुङ्गै बनाउँछ, फुटाइ छाड्छ। उसलाई फुटाएर ह्युमिलिएट गरेर मात्रै उसलाई एकछिन सन्चो हुन्छ, तर भरे रियलाइज गर्छ मैले त्यो गलत गरेको थिएँ भनेर। तर के हुन्छ, उसले त्यो कुरालाई जानिन्जेलसम्म चाहिँ कसैको केही कुराहरू भत्किसकेको हुन्छ। सो उसलाई चाहिँ निन्द्रै लाग्दैन अर्काको कुरा नभत्काइजेलसम्म, अर्काको कुरा नबिगारिन्जेलसम्म उसलाई निन्द्रै लाग्दैन। किन? ऊ रिस गर्ने व्यक्ति हो। यो व्यवहारसँग हामी सबैजना सफर गर्छौँ। हामी सबैजनाकोमा यो एउटा स्वभाव छ, रिस गर्ने स्वभाव। त्यस्तो बिगार्ने स्वभाव त छैन होला, तर रिस झनक्कै रिस गर्ने स्वभाव हामी सबैकोमा नै हुन्छ, सबैकोमै हुन्छ। तर जब हामी प्रभुको अगाडि आइकन धुइ माग्छौँ त्यो कुरालाई, तब हामी हत्याको दोषदेखि के हुन्छौँ, स्वतन्त्र भएका हुन्छौँ। होइन भने चाहिँ रिस गर्ने मान्छे चाहिँ हत्यारा हो भनिकन परमेश्वरको वचन मत्तीको किताब 5 अध्यायलाई हामीले पढ्यो भने रिस र हत्यालाई सँगसँगै तुलना गरेको छ। सो हाम्रो जीवनमा त्यो रिसलाई हामीले त्यहाँ पनि बताएको छ। हितोपदेश 22:10 पदमा यसरी भन्दैछ, निन्दा गर्ने मानिसलाई निकालिदियो भने झगडा मेटिन्छ, कलह र अपवाद हराइहाल्छ। सो यहाँ भन्दैछ स्कफर निन्दाले पनि के ल्याउँछ, झगडा। निन्दाभित्र पनि रिस छ। किन मान्छेले निन्दा गर्छ भन्दाखेरि, किनभने निन्दा चाहिँ जहिले पनि रिसको कारणले उत्पन्न हुने प्रोडक्ट हो। निन्दा चाहिँ एकैचोटि डाइरेक्ट प्रोडक्ट त होइन, तर बाई प्रोडक्ट भन्छ नि, जस्तो दुधबाट छुर्पी बनाएको जस्तै हो, होइन। सो बायोमा भनेछ दुधलाई मथ्यो भने के निस्किन्छ, हिउँ निस्किन्छ भनेको छ है। नाक मथ्यो भने रगत निस्किन्छ भनेको छ नि त है। सो के भयो, त्यसको बाई प्रोडक्ट हो, त्यसबाट बनिएको तत्व हो यो पनि। सो जब पनि एउटा मान्छेको जीवनमा निन्दा छ, त्यसको मतलब त्यो निन्दा त्यतिकै आएको होइन। त्यो निन्दाको पछाडि के छ, रिस छ, ह्याङ्गर छ, ईर्ष्या छ। अब त्यो रिसबाट त रिससँग जोडेको थुप्रो कुरा छ, जस्तो कि आरिस छ है, अनि त्यो मान्छेको जीवनमा निन्दा छ। यो सबै रिसको के हो, तत्वहरू हो। यो चाहिँ त्यसको बाई प्रोडक्टहरू हो। सो रिस मात्रै छैन, तर त्यो मान्छेकोमा निन्दा छ, ईर्ष्या छ, त्यहाँदेखि के छ, छुलियापन छ। त्यो सबै किन आयो भन्दाखेरि चाहिँ उसले रिसलाई के नगरेको हो, नियन्त्रण नगरेपछि त्यो कुराहरू उसको जीवनमा देखा पर्न थाल्छ। सो एउटा मान्छेको जीवनमा जब पनि त्यो रिस, निन्दा, ईर्ष्या आउँछ, उसको शरीरबाट चाहिँ मृत्युको दुर्गन्ध उत्पन्न हुन थाल्छ, मृत्युको दुर्गन्ध उत्पन्न हुन थाल्छ, हेर्नुहोस् है। अनि त्यो मृत्युको दुर्गन्धले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि मृत्युको दूतहरूलाई अट्र्याक्ट गर्छ। यो कुरालाई अस्ति नै पनि हामीले हेर्यौँ, शैतान चाहिँ अल्फा अनि ओमेगा होइन, सर्वव्यापी होइन, त्यो चाहिँ सर्वज्ञानी पनि होइन, सर्वशक्तिमान पनि होइन। त्यो चाहिँ जस्ट एउटा फलन एन्जल हो र त्यसले चाहिँ के खटाएको छ, त्यसको दूतहरू खटाएको छ, त्यसले त्यसको सेनामेना खटाएको छ। अनि त्यो सेनामेनाहरू पनि ज्ञानी बुद्धिमानी त होइन, तर तिनीहरूले केलाई पढ्छ, तिनीहरूले गन्धलाई पढ्छ, रेडिएसन्सहरूलाई पढ्छ। जसरी साँप बहिरै हुन्छ, साँपको कान नै हुँदैन, तर साँपले के पढ्छ, रेडिएसनलाई पढ्छ। त्यसकोमा एउटा के सेन्सिटिभिटी छ भन्दाखेरि, हायर सेन्सिटिभिटी चाहिँ त्यसले चाहिँ हरेक अर्को एनिमलबाट आउने रेडिएसनलाई एकैछिनमा क्याच गरिहाल्छ, एकैछिनमा। सो त्यसले के गर्छ, त्यसले त्यसको साउन्ड त सुन्दैन त्यसले, तर
त्यो रेडिएसनको त्यो मुभमेन्टलाई यति साह्रो बेसी त्यसले पक्रिन सक्छ, ट्यापै शत्रुलाई आक्रमण गरिहाल्न सक्छ अथवा त्यो भागिहाल्छ, जे पनि हो, किनभने त्यसकोमा त्यो कुरा त्यो क्षमता छ। त्यस्तै प्रकारले अशुद्ध आत्माहरूकोमा, अशुद्ध आत्माहरू ज्ञानी हुँदैन, अनक्लिन स्पिरिटहरू विजडम छैन तिनीहरूकोमा विजडम भाग भए त त्यो उयो सुँगुरमा हालिदिनुहोस् भनेर भन्थ्यो, भन्ने थिएन नि, के त्यो सुँगुर त त्यहाँबाट हाम फालेर जाने नै वाला थियो नि तल, पस्ने बित्तिकै त्यो रियाक्सन त उनीहरूले स्केल गर्न सक्ने थियो। तर तिनीहरूले रिड गर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ मृत्युको दुर्गन्धलाई चाहिँ रिड गर्छ। दोस्रो कोरिन्थी 2:14 अनि 15 पदलाई हामीले पढ्दाखेरि हामीले के भेटाउँछ, एकतिर जीवनको सुवासना, अर्कोतिर मृत्युको दुर्गन्ध, दुईवटा कुरा लेख्छ। त्यो मृत्युको दुर्गन्ध चाहिँ जब पनि एउटा मान्छे रिस गर्न थाल्छ, त्यो मृत्युको दुर्गन्ध चाहिँ त्यो मान्छेको जीवनबाट, त्यो मान्छेको प्राणबाट के हुन्छ, सुरु हुन थाल्छ। हामीलाई कोही कोही बेला आफ्नै रगत गनाउँछ नि है, काँचो खुन गनाउँछ नि, आफै भित्र पनि गनाउँछ, जबकि त्यो मान्छेले ब्लिड नै गरेको हुँदैन, ऊ काटेकै हुँदैन, तर आफै भित्र पनि खुन गनाउँछ। किन हाम्रो नाकमा पनि एउटा त्यो सेन्सेस छ जसले त्यो गन्धलाई थाहा पाउन सक्छ। हाम्रो नाकमा पनि एउटा सेन्सेस छ कि कहाँ कसको घरमा के पाक्दैछ भन्ने कुरालाई हामीले त्यो भोजनको वासनाबाट हामीले के गर्न सक्छौँ, पत्ता लगाउन सक्छौँ। आज यो घरमा यस्तो पाक्दो रहेछ, आज त्यो घरमा त्यस्तो पाक्दो रहेछ, यद्यपि देखेको हुँदैन है। त्यस्तै प्रकारले यो अशुद्ध आत्मा, दुष्ट आत्मा, भूतात्मा, यिनीहरूकोमा चाहिँ त्यो सेन्सिटिभिटी चाहिँ भयङ्कर छ। अन्त के गर्छ भने एउटा मान्छे रिस उठिराखेको बेलामा चाहिँ त्यो हामी एउटा मान्छेलाई छोडिदिनुहोस्, तपाईँलाई रिस उठिराखेको बेलामा या मलाई रिस उठिराखेको बेलामा हाम्रो रियाक्सन कस्तो हुन्छ? एउटा त अब हामी बाहिरी प्रकट गरिहाल्छौँ रिस, तर रिस उठिरहेको बेला चुपचाप बस्दाखेरि पनि के हुन्छ, राम्रो विचारहरू आउँछ, आउँदैन नि? त्यो मान्छेले अस्तिदेखि गरेको गल्तीहरूको सबैको सम्झना अचानक आउन थाल्छ। कसरी ल्याएको, त्यो चाहिँ कसरी आएको भन्दाखेरि चाहिँ त्यो अनक्लिन स्पिरिट जो चाहिँ फेमिलियर स्पिरिट पनि हो, त्यसले चाहिँ त्यो सबै रेकर्ड ल्याइकन हामीलाई भन्नु थाल्छ। अनि के गर्नु थाल्यो, अब हामीले सेन्स गर्नु थाल्यो। त्यो सेन्स गर्नु थाल्यो, एउटा फलामको छेउमा चुम्बक ल्याएको जस्तै हो। अनि त्यो चुम्बक ल्याउँदाखेरि त्यो चुम्बकीय शक्ति आफै नै त्यो दुईटाको बिचमा के हुन्छ, इस्टाब्लिस हुन्छ, म्याग्नेटिक फिल्ड भन्छ नि त्यसलाई। चुम्बकीय शक्ति आफै नै क्रिएट भएछ। त्यो अशुद्ध आत्माले के गर्छ, त्यो सबै विचारहरू लिएर आउन थाल्छ। त्यहाँदेखि के हुन्छ, त्यसलाई म यस्तो भन्छु, त्यसलाई म त्यस्तो भन्छु, त्यसले मलाई यस्तो गरेको थियो, त्यसले मलाई त्यस्तो गरेको थियो, त्यो सबै कुराहरू राख्छ। अनि कति बेला चाहिँ के हुन्छ, डिफेन्स मेकानिजम पनि बसिरहेको हुन्छ। सपोज मैले केही मिस्टेक गरेको छु, गल्ती चाहिँ मेरो हो भने चाहिँ रिसले मलाई कहिले गल्ती स्वीकार गर्नु दिँदैन। तर त्यो अशुद्ध आत्माले के गर्छ, अस्ति फलानुले यसरी गरेको थियो यो भन्न, अनि के भयो, हामी त्यो तयारी बनाइराख्छ। त्यहाँदेखि के हुन्छ, सपोज अब आगो लाग्ने सिचुएसन आयो भने चाहिँ के हुन्छ, उसले बक्नु थाल्छ, त्यहाँदेखि सबै बक्नु थाल्छ। अस्ति प्रभु भोजको टेबलमा माफ पनि मागेको, सरी पनि भनेको है, सबै गरेको, तर कहाँ गयो त्यो सबै? कसरी आयो भन्दाखेरि चाहिँ त्यो अशुद्ध आत्माले ल्यायो, त्यसले अफर गर्यो, हामीले के गर्यौँ, हामीले रिसिभ गर्यौँ। माफ त गरेकै हो, क्षमा त गरेकै हो, तर त्यो हामीले रिसिभ गरेको कारणले गर्दाखेरि अब त्यो कुराहरू हाम्रो जीवनमा देखा पर्न थाल्छ। रिसले चाहिँ त्यसरी, यो दुष्ट आत्मा, अशुद्ध आत्मा र भूत आत्माले चाहिँ के गर्छ, जहिले पनि यो कुराहरूलाई मृत्युको दुर्गन्ध भेटाउने बित्तिकै तिनीहरूले सबै मृत्युको कुराहरूलाई बोकेर लिएर आएर त्यो मान्छेभित्र हाल्नु थाल्छ। सो त्यो चाहिँ एउटा ओपनिङ हुन्छ, त्यो चाहिँ एउटा यस्तो ठाउँ हुन्छ जुन ठाउँमा चाहिँ शैतानले उसको जीवनमा प्रवेश गर्ने मौका पाइहाल्यो। त्यो दुष्ट आत्माले, त्यो भूत आत्माले, अशुद्ध आत्माले के गर्नु पायो, उसको जीवनमा पस्ने मौका पायो। अनि त्यो पस्ने मौका पाएपछि के हुन्छ, कतिवटा चुपचाप बस्छ, कतिवटा देखा पर्न थाल्छ। अशुद्ध आत्मा त चुपचाप पसेर बस्छ, त्यो बिस्तारै व्यवहारमा, अशुद्ध व्यवहारमा देखा पर्न थाल्छ। तर
दुष्ट आत्मा पस्यो भने के हुन्छ, उसको व्यवहार अशुद्ध मात्रै हुँदैन तर व्यवहार पनि के हुन्छ, दुष्ट हुन्छ। अनि भूत आत्मा पस्यो भने चाहिँ भूत नै मेनिफेस्ट हुन थाल्छ। सो तीनटा लेभल छ नि तिनीहरूको पनि बाइबलमा हामीले हेर्यो भने, अशुद्ध आत्मा, दुष्ट आत्मा र भूत आत्मा भनेको छ। सो अशुद्ध आत्मा चाहिँ चुपचाप बस्छ तर त्यो अशुद्ध व्यवहार उसको के हुन्छ, अब बोली अशुद्ध हुन्छ, उसको बोल्ने तरिका अशुद्ध बोली निस्किन थालिहाल्छ मुखबाट। कतिजनाले रिस उठ्यो भने के हुन्छ, शराब छ नि, शराब छ, त्यहाँदेखि छाडा बोली गर्छ, फोहोर बोली निकाल्छ। त्यो चाहिँ के हो, अनक्लिन स्पिरिटको मेनिफेस्टेसन हो, प्रकटीकरण हो। सो कतिजनाले त्यहाँदेखि रिस उठ्नु थालेपछि के गर्छ, दुष्ट बेहोरा देखाउन थाल्छ। उसले अन्याय, अत्याचार, तोड्नु, फोड्नु, अर्कोलाई जेसुकै होस् भत्काउनेपट्टि जान्छ, दुष्ट बेहोराको प्रदर्शन गर्छ। त्यो चाहिँ के हो, दुष्ट आत्मा ऊ भित्र भएको कुराको प्रमाण हो। अनि कतिजना चाहिँ भूत नै मेनिफेस्ट हुन्छ, भूत नै मेनिफेस्ट हुन्छ, अनि त्यो भूत त्यो भित्रबाट बोल्न थाल्छ। हेर्नुहोस् त्यो रिसको प्रकोप चाहिँ कस्तो डरलाग्दो छ, कस्तो ठुलो प्रकोप छ रिस। सो बाइबलले भन्छ रिसमा मान्छेले चाहिँ झगडा उत्पन्न गराउँछ। त्यो झगडा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो झगडा चाहिँ एउटा सुरुवात हो, बेरोक पानीको के हो, त्यो एउटा सुरुवात हो, एउटा बेरोक पानीको के हो, सुरुवात हो। सो त्यो बेरोक पानी चाहिँ हाम्रो जीवनमा आयो भने चाहिँ के हुन्छ, त्यसले विनाश गर्न थाल्छ। 17 को 14 पदमा हामीले पढ्यौं नि अघि, झगडाको सुरु चाहिँ के अरे, एउटा बेरोक पानी जस्तै हो। सो त्यस कारणले गर्दाखेरि त्यो फुट्नुभन्दा अगाडि नै त्यसलाई छोडिदिए भनेर त्यस कारणले गर्दाखेरि हामीलाई बताएको। सो हाम्रो यो स्वभावमा हामीले यो व्यवहारलाई छोडेकै हुँदैनौँ। अस्ति हामीले ग्रीक गडको बारेमा सुन्दै थियौँ नि, होइन? सो त्यो ग्रीक गडले चाहिँ कस्तो, उनीहरूको लागि चाहिँ के थियो, उनीहरूको लागि चाहिँ नम्रता, क्षमा गर्नु है, माफ माग्नु, दया देखाउनु चाहिँ एउटा कमजोरी व्यक्तिको चिन्ह थियो। द्याट वाज अ साइन अफ विकनेस। उनीहरूले चाहिँ त्यसलाई विकनेस भनेर मानिलिन्थ्यो। सो उनीहरूको कल्चरमा चाहिँ कस्तो थियो, आफूलाई रिस उठेपछि चाहिँ नझुक्नु चाहिँ त्यो चाहिँ बलियो हो। उनीहरूले त्यस्तो देवताहरू पुज्थ्यो, उनीहरूले चाहिँ पुज्थ्यो, लिटरली नै त्यही पुज्थ्यो। उनीहरूको कल्चरमा त्यो कुरा मानिलिएको थियो। तर अब हामी त प्रभुलाई पुज्छौँ, तर भए तापनि हाम्रो हृदयभित्र चाहिँ हामीले अझै पनि त्यो ग्रीक गडहरूलाई पालिरहेको हुन्छौँ। अनि त्यसले एकदमै फाउन्डेसन गाड्ने ठाउँ नै के हो, रिस हो। के भयो, हामी झुक्नु चाहँदैन। यसले मलाई भनेको, यसले मलाई हराएको, त आफैलाई के सम्झिन्छस्, तँलाई थाहा छैन म को हो। हामीमा के छ, त्यो स्वभाव हुन्छ, त्यो स्वभाव हुन्छ। अनि हामी के गर्छौँ, हामी हाम्रो कुराबाट एक सुता पनि हल्लिनु मान्दैनौँ। त्यो चाहिँ कति अनन्ततामा नि त्यसले चाहिँ त्यो ठाउँ चाहिँ हाम्रो मक्केको हुन्छ। मक्केको काठ देख्नु भएको छ तपाईँले? मक्केको काठलाई चाहिँ के काममा लगाउँछ मान्छेले? बाल्नु मात्रै हो, त्यसको फर्निचर बनाउनु सक्दैन, त्यसको फर्निचर नै बनाउनु सक्दैन। प्रभुले पनि एउटा बाइबलमा हामीले एउटा उखान भेटाउँछौँ, अनि दागको बोटको विषयमा बताएको छ है। अरू रुखहरूको त एउटा यसो केही झुन्डाउने किल्ला पनि बनाउन सक्छ, तर दागको बोटमा चाहिँ यदि फल फलेन भने चाहिँ त्यो चाहिँ न चाहिँ किल्ला बनाउनु धरि पनि काममा आउँदैन, तर त्यो चाहिँ आगोमा हाल्नु मात्रै कामको हुन्छ भनेको छ। तर त्यो एउटा प्याराबल प्रभुले भन्नुभयो नि, हामीले प्रोफेट्सहरूमा भेटाउँछौँ यो कुरालाई। सुन्नुहोस् है, सो हामीले हाम्रो जीवनलाई यदि अझै पनि प्रभुमा आएर पनि हामीले त्यो ग्रीक गडहरूलाई हृदयभित्र राखिरहेको छौँ भने चाहिँ हामी झुक्नु मान्दैनौँ। अनि हामीले हाम्रो शरीरबाट जहिले पनि त्यो मृत्युको दुर्गन्धलाई हामीले उत्पन्न गरिरहेको हुन्छौँ होला। हामीले प्रभुलाई विश्वास गरिरहेको होला हाम्रो जीवनमा हामीले प्रभुलाई ग्रहण गरेर प्रभुको काम गर्ने चाहनाहरू पनि छ। तर प्रभुले चाहिँ हामीलाई वर्कआउट यो सेल्भेसन भनेको नै त्यही हो नि त। तिमीले डर र कम्पको साथ तिमीले आफ्नो उद्धारको कामलाई पूरा गर भनेकै त्यही हो। सो रिसले चाहिँ कहिले पनि परमेश्वरको धार्मिकतासँग सहमत गर्दैन। तर जुनै पनि कुरा चाहिँ यदि हाम्रो रिससँग सुरु हुन्छ, रिस उठ्दैन होइन, रिस पक्का उठ्छ।
मान्छे कहिले रिसाउँदैन होइन, त्यो त असम्भव छ। तर त्यो रिसलाई चाहिँ हामीले बढ्न अगाडि नै रोकिदियौँ भने, त्यसलाई चाहिँ हामीले चिन्यौँ, अर्को मान्छेको रिसलाई कन्ट्रोल गर्नुभन्दा चाहिँ पहिला आफ्नै रिसलाई हामीले कन्ट्रोल गर्न थाल्यो भने चाहिँ के हुन्छ, हामी स्वस्थ हुन्छौँ। अब बाहिर भनेको छ रिसले चाहिँ के गर्छ, बोन्सहरूलाई पनि के गर्छ, हड्डीलाई पनि मक्काइदिन्छ। होइन चाहिँ रिस गर्नु थालेपछि चाहिँ हाम्रो हड्डीहरू पनि मक्किन्छ। किन भन्दाखेरि चाहिँ, किनभने जीवनको स्रोत चाहिँ कहाँ छ, हड्डीमा छ। जीवनको स्रोत चाहिँ मासीमा छ। किन भन्दाखेरि मासीले चाहिँ रगत बनाउँछ। अब त्यो मासी चाहिँ कहाँ भित्र छ, हड्डीभित्र छ। मासी चाहिँ मासुभित्र हुँदैन, त्यो चाहिँ कहाँ भित्र छ, हड्डीभित्र छ। त्यसले चाहिँ जब एउटा मान्छेको बोन म्यारो स्ट्रङ हुन्छ, राम्रो हुन्छ, त्यो मान्छेको एकदमै सबै कुरा नै हेल्दी हुन्छ। किनभने उसको शरीरमा सबैभन्दा बेसी चाहिने कुरा नै के हो, ब्लड हो। हेल्दी ब्लड छ भने के भयो, हेल्दी बडी हो। हेल्दी ब्लडले राम्रोसँगले के गर्छ, अक्सिजनलाई पुर्याउँछ, लाइफलाई पुर्याउँछ। एकवटा कुनामा, हरेक कोशिकामा लाइफले केले पुर्याउँछ, रगतले पुर्याउँछ। हरेक ठाउँमा के भयो, अब त्यो चाहिँ सही प्रकारले अक्सिजन पुगेको कारणले गर्दाखेरि त्यसले सही प्रकारले ब्रिथ गर्छ, सही प्रकारले त्यसले श्वास प्रश्वास गर्छ। अनि के भयो, त्यो हेल्दी भएर जान्छ, त्यो स्वस्थ भएर जान्छ। होइन भने चाहिँ अब हाम्रो रिसले चाहिँ गर्दाखेरि हामी नाश पनि हुन सक्छ। सो हामीले यहाँ वचनमा पढ्दैछौँ, अब यो रिस निन्दा गर्ने मानिसलाई निकालिदियो भने झगडा मेटिन्छ, कलह र अपवाद हराइहाल्छ। सो हामी भित्र भएको निन्दा गर्ने स्वभाव, हामी भित्र भएको कतिजना मान्छेको चाहिँ के हुन्छ, जे कुरालाई पनि रङ इन्टरप्रिटेसन दिइहाल्छ, गलत अनुवाद गरिहाल्छ। अनि हामी के भन्छौँ, त्यसलाई गलत प्रकारले प्रस्तुत गरिदिन्छौँ। अनि त्यो गलत प्रस्तुतिले चाहिँ के हुन्छ, अर्को मान्छेभित्र पनि हामीले निन्दालाई रोप्छौँ, अर्को मान्छेभित्र पनि हामीले रिसलाई रोप्छौँ है। अनि दुईजना दाजुभाइको बिचमा कलह उठाउने मान्छेलाई चाहिँ परमेश्वरले मन पनि पराउनु हुन्न। परमेश्वरले घृणा गर्नुभएको 7वटा कुराहरू मध्ये त्यो सबैभन्दाखेरि घृणित हो। सो परमेश्वरलाई एकदमै घृणा आउँछ। तर अब हामी चुपचाप सहिदिन्छौँ। कतिवटा कुरा अब ममा आयो, म चुपचाप सहिदिन्छु भने चाहिँ के भयो, मैले पचाइदिइहालेँ कुरालाई। तर मैले आएर त्यसलाई अझै ठुलो बनाएँ, मैले अझै ठुलो बनाइदिएँ भने चाहिँ के हुन्छ, अब त्यहाँ झगडा अझै बढ्दै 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 जान्छ। म कतिपल्ट म भन्ने गर्छु, म आफैलाई पनि भन्छु, मेरो छोराछोरीलाई भन्छु, मेरो वाइफलाई पनि भन्छु, होइन होस् न यो ठाउँमा हामी चुपचाप बसौँ। यहाँ चुपचाप बस्यो भने जाति भइहाल्ने नि त, सकिगयो नि त, त्यो कुनै ठुलो कुरै होइन। तर यदि त्यसलाई हामीले बढाएर तुल दिन्छौँ, त्यसलाई हामीले फ्यान गर्छौँ भने के हुन्छ, त्यो ठुलो भएर जान्छ। अनि त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणामहरू चाहिँ एउटा कमजोरीले के गर्छ, भोग्नुपर्छ। नेपालीमा एउटा भनाइ चाहिँ नि, जो होचो त्यही घोचो। त्यहाँदेखि के हुन्छ, सबैजनाले उसलाई नै नराम्रो देख्न थाल्छ, उसलाई नै नराम्रो प्रकारले मिसट्रिट गर्न थाल्छ। अनि त्यसले चाहिँ उसको जीवनमा कति बेसी चोट लागिरहेको हुन्छ। रिस रोपिराखेको हुन्छ, हामीले बदला रोपिदिइरहेको हुन्छौँ, तितोपना रोपिदिइरहेको हुन्छौँ। अहिले उसको शक्तिमा छैन त्यो कुरा गर्ने, तर जुन दिन उसको शक्तिमा आउँछ त्यो दिन चाहिँ के हुन्छ, उसले फेरि त्यही कुरा अर्को मान्छेलाई गर्न थाल्छ। किनभने हामीले त्यो मान्छेको जीवनमा गलत कुरालाई रोपिरहेको हुन्छ। सो कतिवटा कुरा त हामीले चुपचाप बसेर पनि जितिदिन सक्छौँ, चुपचाप सहिदिएर पनि हामी जितिदिन सक्छौँ। हामी चुपचाप सहिदियौँ, जितिहाल्यो त्यो कुरा। तर हामीले त्यसलाई चाहिँ तुल दिन्छौँ भने चाहिँ त्यसले भत्काउँछ। हामीले जहिले पनि डिसिसन्सहरू लिँदै गर्दाखेरि, निर्णयहरू लिँदै गर्दाखेरि चाहिँ कुन चाहिँ इम्पोर्टेन्ट हो, यो एउटा चिज इम्पोर्टेन्ट हो कि यो रिलेसनसिप इम्पोर्टेन्ट हो, हामीले बुझ्नुपर्छ। दुवै पक्षले बुझ्नुपर्छ, एउटा पक्षले होइन। हाम्रो रियाक्ट गर्ने दुईटै पक्षले बुझ्नुपर्छ। होइन भने चाहिँ हाम्रो लागि कतिवटा मटेरियल इम्पोर्टेन्ट हुन्छ, लाइफ इम्पोर्टेन्ट हुँदैन। बादमा गएर हामी थाहा पाउँछ, अझै यो प्लास्टिकको लागि, अझै यो एउटा नाथे कुराको लागि मैले त्यसो गरेछु। त्यो चाहिँ हामी जहिले पनि त्यो हामीमा कन्सियसनेस, एउटा प्रेजेन्स अफ माइन्ड भनेको चाहिँ त्यो हो। हामी जहिले पनि हामीले बोल्दाखेरि, हामीले सोच्दाखेरि, हामीले भावलाई प्रकट, त्यहाँदेखि हामी के भन्छौँ, होइन मैले यस्तो भन्नु खोजेको हो, पक्का हो तिम्रो भनाइ ठिक थियो, तर तिमी किन नसोची बोल्यौ, के हुनसक्छ त्यसको कन्सिक्वेन्सेस, त्यसको परिणाम के हुनसक्छ। तिमीले यदि त्यसलाई सोचेर बोलेको भएको भए चाहिँ कसैको जीवनमा तिमीले चोट रोप्ने थिएनौ। अनि मलाई चाहिँ म इम्पोर्टेन्ट जस्तो लाग्छ, हो पक्का हो। तर प्रभुको नजरमा चाहिँ हामी सबैजना नै
हामी एउटा छौँ। प्रभु हरेक लस्ट एन्ड द लिस्टको लागि प्रभु आउनु भएको, हरेक हराएको लागि, हरेक सानोभन्दा सानोको लागि आउनु भएको। सो त्यो कुरालाई चाहिँ हामीले त्यसरी जित्न सक्छ। नत्र भने चाहिँ हाम्रो अपब्रिङ्गिङ कसरी भएको हुन्छ नि, ग्रिक गड स्टाइलमा भएको हुन्छ, हर्क्युलस स्टाइलमा भएको हुन्छ। सो ग्रिकहरूको गड चाहिँ सबै हर्क्युलस स्टाइलको चाहिँ ठुल्ठुलो है, यस्तो पृथ्वीलाई बोकेर बस्ने। अनि मान्छेले चाहिँ आफैले त्यो सबै उनीहरूको माइथोलोजीमा चाहिँ के थियो, उनीहरूको देवताले चाहिँ यसो पृथ्वीलाई थामेर बसिरहेको छ। हामी आफैलाई कस्तो लाग्छ, पृथ्वीलाई थाम्ने मान्छे मै हो जस्तो लाग्छ। तर हामी यति साह्रो कमजोर हुन्छौँ कि हामीले एउटा रिसलाई पनि सम्हाल्नु नसक्ने हुन्छौँ। रिसलाई नसम्हाल्न सक्ने मान्छेले चाहिँ पृथ्वीलाई चाहिँ के थाम्नु सक्दैन, आफै भित्र भएको रिसलाई त उसले कन्ट्रोल गर्न सक्दैन। सो रिसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो डिसिसन मेकिङहरू पनि गलत बनाउँछ। त्यहाँदेखि त्यति मात्रै होइन, त्यसले डिफेन्ड पनि गर्छ हाम्रो रङ कुराहरूलाई। हामीले गरेको गलत कुराहरू चाहिँ सही हो भनिकन त्यसले के गर्छ, एउटा वललाई पनि क्रिएट गर्छ। अनि त्यो वल क्रिएट हुन थालेपछि चाहिँ के भयो, अब त्यसले चाहिँ झगडा बढाउन थाल्छ। त्यसले चाहिँ के गर्छ, झगडा बढ्नु थाल्छ। तर त्यसलाई चाहिँ यदि हामीले हटायौँ भने चाहिँ बाइबलले के भन्दछ, झगडा मेटिन्छ र कलह र अपवाद पनि हराइहाल्छ। कलह, अपवाद, नराम्रो निन्दा, नराम्रो शब्द, झगडा के भयो, मेटिहाल्छ। अन्त त बाइबलले भनेको छ, दुईजना मान्छे एउटा कुरामा सहमत हुन सक्दैन भने कसरी चाहिँ सँगसँगै हिँड्न सक्छ, सक्दैन। सो त्यस कारणले गर्दाखेरि रिसा मान्छेलाई आफ्नो मित्र नबना भनेकै त्यही हो। किनभने ऊ सहमत नै हुँदैन, परमेश्वरको धार्मिकतासँग सहमत नै हुँदैन। अन्त कसरी चाहिँ हामी एउटै बाटो हिँड्न सक्छौँ, सक्दैनौँ। त्यस कारणले गर्दाखेरि नि हामीले अब एउटा पति पत्नी हो भने हामीले हाम्रो रिसले गर्दाखेरि एउटा नराम्रो अपवाद, कलह आउँदैछ भने चाहिँ हामीले बसेर बात गर्नुपर्छ। हाम्रो रिसको प्रभाव कत्रो ठुलो हुँदैछ। नत्र भने त्यो बेरोक पानी जस्तो हुन्छ, सधैँ झगडा मात्रै गरिरहेको। अनि देख्ने मान्छेहरू पनि पक्कै हुन्छ त्यसलाई देखिकन। गलत उदाहरण मान्छेले थुप्रो के भनिकन जस्टिफाई गरिदिन सक्छ। तर परमेश्वर चाहिँ धार्मिक न्यायाधीश हुनुहुन्छ र परमेश्वरले कहिले पनि त्यो कुरालाई एक दिन तिम्रो यो सही थियो भनेर जस्टिफाई गरिदिनु हुन्न। त्यति बेला चाहिँ हामी लाजमा पर्छौँ। त्यति बेला चाहिँ हामी परमेश्वरको अगाडि हेरेको हुन्छौँ, त्यो पनि गर्नु नसक्ने हुन्छ। तर जब हामी आफैलाई त्यो ठाउँमा शान्त बनाउँछ, हामी सबैजना सफर गरेको छ। किनभने नि हामी त्यस्तै ब्याकग्राउन्डबाट आएको, त्यस्तै पृष्ठभूमिबाट आएको हो, जसले लिटरली हर्क्युलसलाई त पुज्दैन थियो। तर सोच्नु चाहिँ के थियो, मैले नै पृथ्वी थामेर बसेको छु जस्तो लाग्छ। तर पृथ्वीबाट म एकजना मान्छे हराउँदाखेरि साह्रै फरक चाहिँ पर्दैन। एउटा मान्छे हराउँदा कति मान्छे मर्छ दिनभरि होइन, कति मर्छ। तर भए पनि पृथ्वी त चलि नै रहेको छ, संसार त चलि नै रहेको छ। तर यदि हामी असल सही व्यक्ति हो भने चाहिँ नि त्यो मान्छे पृथ्वीबाट हराउँदाखेरि चाहिँ उसले यति साह्रो गहिरो छाप छोडेर गएको हुन्छ। अरूहरूले हिँड्नुको लागि यस्तो राम्रो गोरेटोलाई तयारी बनाइदिएको हुन्छ। त्यो मार्गमा अरू मान्छेहरू पनि पछ्याउन थाल्छ, धार्मिकताको मार्गमा उनीहरू पनि आउन थाल्छ। किनभने उसले सही उदाहरणलाई उसले छोडेको छ, सही उदाहरणलाई। आजको दिनमा नम्र हुनु भन्ने कुरा, आजको दिनमा मात्रै होइन, कुनै पनि युगमा नम्र हुनु भन्ने कुरा चाहिँ एउटा ठुलो क्वालिटी मानिलिएको छैन। यद्यपि मान्छेले नम्रताको प्रचार गर्छ, शिक्षा दिन्छ, तर नम्र हुनु, झुक्नु भन्ने कुरा चाहिँ एउटा हरुवा जस्तै देखा पर्छ। अनि हामी किन नम्र हुन चाहँदैनौँ, किन हामी झुक्न चाहँदैनौँ भने किनभने हामी हारिरहेको जस्तो लाग्छ। शैतानले आएर भन्छ, त हारिस् त, आज फलानुले तँलाई हराइदियो त, फलानुको छेउमा त हारेको, यसरी हारिरहेछ भने त तँलाई हेर्छ है। त बाइबलले के भन्छ, त्यो कुरालाई चाहिँ हामीले कति बेला डिल गर्नुपर्छ अरे भन्दाखेरि चाहिँ हाम्रो युवा अवस्थामा नै डिल गर्नुपर्छ। जब तिम्रो काँधमाथि भार पर्छ, बाइबलले के भनेको छ, त्यति बेला त्यो मान्छे शान्त रहोस्, चुपचाप बसोस्। अनि त्यो शान्त रहने र चुपचाप बस्नेको लागि चाहिँ बाइबलले के भनेको छ, उसको लागि चाहिँ के छ, आशा छ। देयर इज अ ग्रेट होप फर देम। तर त्यो नरहनेको लागि चाहिँ आशै छैन। हेर्नुहोस्, एकपल्ट पढौँ ल यो लास्ट वर्स, बिलाप 3 को 26 देखि पढौँ ल।
आशा चाहिँ त्यो मान्छेको त्यहाँदेखि मात्रै सुरु हुन्छ। सो हामीले 25 देखि नै पढौँ। परमप्रभुको बाटो हेर्ने, उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचाप परमप्रभुको उद्धारको बाटो हेर्नु मानिसलाई असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। आफ्नो काँधमा परेपछि त्यो एक्लै शान्त रहोस्। शान्त रहनु भनेको छ, एक्लै अँध्यारो अनुहार लाएर बस्नु भनेको छैन। त्यसले आफ्नो मुखले भुइँ छोओस् र यसरी उसको लागि आशा होस्। आशा चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि मुखले भुइँ छुएपछि भन्नुभन्दा चाहिँ मुखले भुइँ छुनु भनेको त कस्तो झुक्नु हो त्यो त। अब मुखले भुइँ छुनु त हाम्रो त घुँडाले पनि छुनु मानेको हुँदैन। बाइबलले चाहिँ भन्दैछ मुखले छुनु भन्दैछ। भनेपछि त अब झुक्ने कहाँसम्म झुक्नु भनेको छ। अब यो चाहिँ मेरो अगाडि झुक्नु या कसैको अगाडि झुक्नु भनेको होइन, परमेश्वरको अगाडि यो चाहिँ। तर हामी के भयो अब साँच्चै नै हामी त्यो ठाउँसम्म पनि हामी शान्त रहन्छ। त्यो चाहिँ के हो, एकदमै उसको शरीर, उसको भित्र भएको क्षमताको के भएको हो, विकास भएको हो। अनि बाइबलले चाहिँ त्यो मान्छेको लागि चाहिँ बाइबलले भन्छ उसको लागि चाहिँ आशा छ। उसको लागि आशा छ भन्नु मतलब अरूहरूको लागि त छैन रहेछ आशा पनि। होपलेस हुँदो रहेछ त्यहाँदेखि त। झगडा परिहाल्नु पर्ने, फाइटिङ परिहाल्नु। अन्त बाइबलमा 1 कोरिन्थी 15 अध्यायमा भनेको छ नि होइन, 15:19मा यस संसारसम्म मात्रै हामीले आशा राखेको भने चाहिँ हामी जस्तो दुखी दया, हामी जस्तो के भन्दा एकदमै दुखी कोही पनि छैन। पिटिएबल भने चाहिँ इङ्ग्लिसमा एकदमै हामी जस्तो दुखी कोही पनि छैन। बिचारा त्यो मान्छे जस्तो कोही पनि छैन। किन? उसको आशा चाहिँ संसारसम्म मात्रै छ। उसको भरोसा चाहिँ संसारसम्म मात्रै छ। उसले त्योभन्दा बेसी केही पनि उसले आशा राख्न सक्दैन। त्यो चाहिँ होपलेस सिचुएसन हो। सो आजको बिहानी घडी हामीले एउटा वचनमा सिक्दैछौँ। हितोपदेश 29को 21-22 पदमा रिसाउने मानिसले चाहिँ जहिले पनि झगडा उठाउँछ। सो कहाँ चाहिँ झगडा छ हाम्रो, कहाँ चाहिँ रिस छ हाम्रो, त्यो कुरालाई हामीले विचार गर्नु। अर्को मान्छेलाई नकेलाउँ है, हामी सबै अर्को मान्छेलाई हेरेर जान्छौँ होइन। मेरो जीवनमा कहाँ चाहिँ छ यो समस्या, अनि म आफैले कन्ट्रोल गर्न थाल्यो भने चाहिँ म सही उदाहरणलाई जिउन सक्छु, सही कुरालाई जिउन सक्छु। अनि आज तपाईँले यो मेसेजलाई सुन्दै हुनुहुन्छ, तपाईँले जीवनसाथी चुन्नुको लागि तपाईँ तयारी हुनुभएको छ। याद राख्नुहोस्, रिसा मान्छेलाई तपाईँले मित्र बनाउनु भयो भने चाहिँ तपाईँको त्यो बेरोग पानी तपतपे झरी अनि तपाईँ एक दिन घरको कौसीमा बस्नुपर्ने, आफ्नै घरदेखि बाहिर निस्केर बस्नुपर्ने सिचुएसन तपाईँको जीवनमा आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले चुनाव गर्नुभन्दा अगाडि नै एकपल्ट सोच्नुहोस्, क्या ह्यान्डसम छ, क्या राम्री छ, क्या राम्रै छ भनेर तपाईँ त्यतिमा मात्रै निर्णय नलिनुहोस्। तर त्योभन्दा बियोन्ड परमेश्वरले जे गर्नुहुन्छ तपाईँको जीवनमा तपाईँले हेर्नुहोस्। त्यसो गर्दाखेरि चाहिँ परमेश्वरले त्यो कुरामाथि आशिष दिनुहुन्छ। सो आजको बिहानी घडी हामीले यो वचनको एउटा खण्डलाई सिकेका छौँ र फेरि हामी नेक्स्ट यसको खण्डलाई हामी सिक्छौँ भोलि। र परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। आमेन।